हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको बिट्स, डपलर इफेक्ट एन्ड साउन्ड इन्टेन्सिटी सम्बन्धी न्युमेरिकल प्रब्लम्सहरू हेर्न गइरहेका छौँ। सो स्टार्ट गरौँ। पहिलो क्वेसन के छ भने अ नोट प्रोड्युसेस 2 बिट्स पर सेकेन्ड विथ अ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 512 हर्ट्ज एन्ड 6 बिट्स पर सेकेन्ड विथ अ ट्युनिङ फर्क अफ 504 हर्ट्ज फ्रिक्वेन्सी। फाइन्ड द फ्रिक्वेन्सी अफ द नोट। सो यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भने यहाँनिर के सोधेको छ हामीलाई भन्दा दुईटा फ्रिक्वेन्सी दिएको छ र त्यो दुईटा फ्रिक्वेन्सीसँग एउटा नोटले चाहिँ एकचोटि 2 बिट्स पर सेकेन्ड प्रोड्युस गर्छ र त्यही नोटले अर्को फ्रिक्वेन्सीसँग 6 बिट प्रोड्युस गर्छ। भने त्यो फ्रिक्वेन्सी अफ नोट के हो भनेर भनिरहेछ। सो यहाँनिर हामीले के गर्न सक्छौँ भने बिटको फ्रिक्वेन्सी, सपोज मैले बिटलाई बी भनेर लेखेँ भने के हुन्छ f1 माइनस f2 ले डिनोट गर्छ। सो प्लस लेखेँ भने सपोज मैले f मेरो फ्रिक्वेन्सी हो भने नोटको फ्रिक्वेन्सी b प्लस f2 हुन्छ एकचोटि, अर्कोचोटि f1 यो भयो, अर्कोचोटि मैले नेगेटिभ लिएँ भने बिट भनेको माइनस f1 प्लस f2 होइन, यस्तो खालको एउटा आउँछ यहाँनिर। सो प्लस माइनसको फर्ममा जान्छ यहाँ, ठिक छ। यसरी प्लस माइनस गर्नुपर्ने हुन्छ है। सो यहाँनिर अब हामीले त्यही एप्रोच युज गर्छौँ कि के फ्रिक्वेन्सी हुनसक्छ भने दुईटा फ्रिक्वेन्सी हुनसक्छ होइन, दुईटा फ्रिक्वेन्सीले यति प्रोड्युस गर्न सक्छ। सो सिन्स द नोट प्रोड्युसेस 2 बिट्स पर सेकेन्ड with the tuning fork of frequency five 512. So the frequency of note भनेको चाहिँ के लेख्न सकिन्छ 512 हर्ट्ज प्लस माइनस 2 भनेपछि 514 और 510 हर्ट्ज छ भने चाहिँ यसले दुईटा कुनै दुईटाले 2 बिट्स पर सेकेन्ड प्रोड्युस गर्न सक्छ। त्यसै गरी अर्को के त 6 बिट पर सेकेन्ड प्रोड्युस गर्छ केसँग त भन्दा 504 हर्ट्जसँग। सो अगेन नोट प्रोड्युसेस 6 bits per second with the tuning fork of 504 hertz, ठीक छ। 504 सँग बनाउँछ। द फ्रिक्वेन्सी अफ नोट कति हुन्छ त्यति बेला? द फ्रिक्वेन्सी अफ नोट इज इक्वल्स टु 504 प्लस माइनस 6 भनेपछि एउटा 510 हर्ट्ज पनि हुन सक्छ, और अर्को भनेको माइनस गर्यो भने 498 हर्ट्ज पनि आउन सक्छ। सो कुनै दुईटा आउन सक्यो हैन। अब एउटा नोटले प्रोड्युस गरेको कुरा हो यो हैन, एउटा नोटको सर्टेन फ्रिक्वेन्सी हुन्छ। अब यहाँबाट हेर्दा 510 र 510 दुईटैमा कमन छ। सो त्यही नोटले प्रोड्युस गरेको भनेपछि यो दुईटाबाट हामीले के गर्न सक्छौँ, दुईटैमा 510 कमन छ भनेपछि हाम्रो 510 चाहिँ के हुनुपर्छ, नोटको फ्रिक्वेन्सी हुनुपर्छ भनेर हामीले भन्न सकिन्छ। किन डिफ्रेन्ट त नहोला, एउटै नोटले यति बिट प्रोड्युस गरिरहेको छ भनेपछि 510 हर्ट्ज चाहिँ हामीले लिनुपर्ने हुन्छ। सो यहाँनिर के लेख्न सक्छौँ, फ्रिक्वेन्सी 510 इज कमन, ठीक छ, कमन इन बोथ केसेस। हामीले के लेख्नु, फ्रिक्वेन्सी अफ नोट, द फ्रिक्वेन्सी अफ नोट भनेको कति हुन्छ इज इक्वल्स टु 510 हर्ट्ज हुन्छ, ठीक छ। फ्रिक्वेन्सी अफ नोट भनेको 510 हर्ट्ज लेख्न सकिन्छ यहाँबाट है, यसरी लेख्यो। अ ट्युनिङ फर्क एन्ड अ साइरन when sounded together produces 5 bits per second. The fork is loaded with a small piece of wax. The number of bits per second decreases. Determine the frequency of the siren if the frequency of fork is 512 हर्ट्ज भनेर भनेको छ। सो यहाँनिर हामीलाई के दिएको छ त भन्दा पहिलो कुरा नम्बर अफ बिट्स पर सेकेन्ड कति दिएको छ, नम्बर अफ बिट्स पर
सेकेन्ड भनेको 5 दिएको छ। अब फ्रिक्वेन्सी के हुन सक्छ त साइरनको फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो 512 प्लस माइनस 5 भनेपछि कि त 517 हर्ट्ज हुन सक्छ और 507 हर्ट्ज हुन सक्छ। सपोज अब यहाँनिर ट्युनिङ फर्कलाई लोड गरियो, ठीक छ, यो हाम्रो फर्कलाई चाहिँ लोड गरियो। कुनै पनि ट्युनिङ फर्कलाई लोड गरेपछि त्यसले प्रोड्युस गर्ने फ्रिक्वेन्सी के हुन्छ, डिक्रिज हुन्छ, ठीक छ। 512 प्रोड्युस गर्छ नि, अब चाहिँ 512 भन्दा यसको फ्रिक्वेन्सी कम हुने भयो। र यहाँनिर के पनि भनेको छ, जब फर्कलाई लोड गरियो र नम्बर अफ बिट्स पर सेकेन्ड चाहिँ के भयो, डिक्रिज भयो, ठीक छ। एज द फोर्क इज लोडेड, के भनेको छ, नम्बर अफ बिट्स पर सेकेन्ड डिक्रिजेस, बिट्स पर सेकेन्ड डिक्रिजेस, ठीक छ, बिट्स पर सेकेन्ड डिक्रिजेस। अब यो कुरा लेख्यो यहाँनिर हैन, फर्क इज लोडेड गर्दाखेरि बिट्स पर सेकेन्ड डिक्रिज हुँदो रहेछ भन्ने कुरा हो यहाँ। सो यसको मतलब के भयो त, लोड गरिसकेपछि यहाँनिर हाम्रो फ्रिक्वेन्सी के हुन्छ, यसको फ्रिक्वेन्सी डिक्रिज हुन्छ हैन। यसको फ्रिक्वेन्सी डिक्रिज भयो। सपोज यो दुईटा केसै सपोज गरेर हेरौँ ल, 517 र 507 हेरौँ। सपोज मेरो फ्रिक्वेन्सी 517 भएको भए, 517 भएको भए र 512 लाई सब्ट्र्याक्ट गरेँ भने मैले 5 पाउँछु हैन। 517 माइनस 512 गऱ्यो भने 5 पाइन्छ। अब मेरो यसको फ्रिक्वेन्सी घटेको भए, सो 509 भएको भए के हुन्थ्यो, 517 माइनस 9 भनेको त 7 हुन्थ्यो हैन। यहाँबाट त के देखिरहेछ, यदि मेरो फ्रिक्वेन्सी 517 हुन्थ्यो भने चाहिँ मेरो बिट्स पर सेकेन्ड बढ्नु पर्ने हो जति बेला मैले मेरो ट्युनिङ फर्कलाई के गर्छु त, त्यहाँनिर व्याक्स गर्छु अथवा त्यहाँनिर केही लोड गर्छु, तर यहाँनिर इन्क्रिज हुँदो रहेछ। सपोज 507 थियो, 512 माइनस 507 भनेको 5 हुन्छ। अब यसको फ्रिक्वेन्सी 509 भयो भने के हुन्छ, 2 मा झर्यो। सो यहाँबाट के देखिन्छ त भने, सपोज मैले फ्रिक्वेन्सी 507 चुज गरेँ, जुन मेरो साइरन छ त्यसको फ्रिक्वेन्सी मैले 507 लिए भने यति बेला चाहिँ के हुने रहेछ त, फ्रिक्वेन्सी घट्ने रहेछ। सो हाम्रो यो कन्डिसन अनुसार सेटिस्फाई भयो। जब फोर्कलाई लोड गर्यो नम्बर अफ बिट्स पर सेकेन्ड डिक्रिज हुन्छ। सो 507 फ्रिक्वेन्सी मैले चुज गरेँ भने चाहिँ त्यति बेला के हुन्छ, मेरो फ्रिक्वेन्सी घट्ने रहेछ। सो यहाँबाट के बुझ्न सकिन्छ, फोर्कको फ्रिक्वेन्सी धेरै हुनुपर्छ के को भन्दा, साइरनको भन्दा हैन। सो हेन्स हामीले के लेख्न सक्यौं, यो दुईटा बुझ्नु भयो होला नि हैन। हेन्स फोर्क मस्ट हैव हायर फ्रिक्वेन्सी, फोर्क मस्ट हैव हायर फ्रिक्वेन्सी। सो हायर फ्रिक्वेन्सी भएपछि मात्रै त हाम्रो के हुन्छ, फोर्कको फ्रिक्वेन्सी घट्दा हैन, फोर्कको फ्रिक्वेन्सी घट्दा हाम्रो बिट्स पर सेकेन्ड पनि घट्छ त। यदि लो भएको भए के हुन्थ्यो त, बढ्ने हुन्थ्यो हैन। सो यहाँनिर के लेख्न सकिन्छ, फ्रिक्वेन्सी अफ साइरन भनेको चाहिँ फाइनल्ली फ्रिक्वेन्सी अफ साइरन भनेको चाहिँ हामीले 507 हर्ट्ज लेख्न सक्छौं, ठीक छ। यसरी हामीले गर्न सकिन्छ। नेक्स्ट क्वेशन के छ, टु ट्युनिङ फर्क A and B give 2 bits per second. When A is filed, again 2 bits are produced. Find the frequency of A before and after filing if the frequency of B is 438 Hz भनेर दिएको छ। सो सोलुसनमा के छ, बिफोर फाइलिङ, फाइलिङ भनेको चाहिँ के हो त, एक तरिकाले यो हाम्रो फर्कलाई काट्नु जस्तो भयो। सोच्नुस् कि फर्कलाई अलिक सानो बनाइँदैछ। सो बिफोर फाइलिङ, फाइल गरेपछि चाहिँ फ्रिक्वेन्सी बढ्छ ट्युनिङ फर्कको है, ठीक छ। कुनै पनि हामीले फर्कलाई फाइल गर्यौं भने के हुन्छ, यसको फ्रिक्वेन्सी बढ्छ। सो बिफोर फाइलिङ नम्बर अफ बिट्स पर सेकेन्ड भनेको कति छ, 2 छ। सो फ्रिक्वेन्सी अफ बी त हामीले दिएको छ। अब फ्रिक्वेन्सी अफ ए भनेको के लेख्न सकिन्छ, फ्रिक्वेन्सी अफ ए इज इक्वल्स टु 438 प्लस माइनस 2 भनेको 440 र अर्को कति आउँछ त, 436 आउँछ। सो यो दुईटा फ्रिक्वेन्सी आयो। र आफ्टर फाइलिङ के छ, आफ्टर फाइलिङ नम्बर अफ बिट्स पर सेकेन्ड, ठीक छ। नम्बर अफ बिट्स पर सेकेन्ड भनेको कति भयो, 2 नै भयो। सो यसपछि फ्रिक्वेन्सी अफ ए के थाहा पाइयो, फ्रिक्वेन्सी अफ ए लाई फाइल गरियो है,
ठिक छ ल यसलाई फाइल गरेर फ्रिक्वेन्सी अफ ए भनेको के भनेको 438 प्लस माइनस 2 भनेको कति आउँछ 440 हर्ट्ज और 436 हर्ट्ज यति दुईटा आयो तर फाइलिङ गरिसकेपछि के हुन्छ फ्रिक्वेन्सी अफ ए इन्क्रिज हुन्छ आफ्टर फाइलिङ लोडिङ गर्दा डिक्रिज हुन्छ र फाइलिङ गर्दा चाहिँ इन्क्रिज हुन्छ है यो चाहिँ ट्रुथै हो यो तपाईले सम्झिराख्नु पर्ने हुन्छ फ्रिक्वेन्सी अफ ए इज इन्क्रिज्ड ठीक छ हाम्रो ए को फ्रिक्वेन्सी के भयो त इन्क्रिज हुन गयो सो यहाँबाट के बुझ्न सकिन्छ होला हेरौँ है त 438 छ 436 मान्यो हैन सपोज यसो हेरौँ सुरुमा 440 सपोज गरौँ ल 440 माइनस 438 गर्यो भने 2 बिट्स पर सेकेन्ड आयो अब फाइल गरिसकेपछि त के हुन्छ यो ए को फ्रिक्वेन्सी हो ए को फ्रिक्वेन्सी त बढ्नु पर्ने हुन्छ तर यहाँनेरि त हायर फ्रिक्वेन्सी दिएको छ त हामीलाई छैन भनेपछि सुरुको फ्रिक्वेन्सी 440 हुन सक्दैन किनभने 440 भन्दा हायर पुगेको छैन यहाँनेरि फाइल गरिसकेपछि पनि 440 भन्दा माथि पुगेको छैन तर सपोज हामीले 436 सपोज गर्यौं 436 यहाँनेरि कति छ 438 गर्यौं भने 2 हुन्छ सुरुमा सरी माइनस यहाँ प्लस यहाँ है सो सुरुमा मैले 436 सपोज गरे बिफोर फाइलिङ ठीक छ 436 भयो फाइल गरेपछि त यसको फ्रिक्वेन्सी बढ्छ सो 440 पुग्यो भने 440 माइनस 438 भनेको 2 हुन्छ सो यहाँबाट के बुझ्न सकिन्छ बिफोर फाइलिङ 436 छ र आफ्टर फाइलिङ चाहिँ फ्रिक्वेन्सी बढ्छ सो 440 हुने गर्छ ठीक छ सो यहाँनेरि के लेख्न सकिन्छ फ्रिक्वेन्सी अफ ए बिफोर फाइलिङ फ्रिक्वेन्सी अफ ए बिफोर फाइलिङ भनेको कति हुन्छ 436 हर्ट्ज हुन्छ त्यसैगरी फ्रिक्वेन्सी अफ ए आफ्टर फाइलिङ भनेको 440 हर्ट्ज हुन जान्छ ठीक छ यसरी हामीले यो प्रब्लम सल्भ गर्न सक्छौं फाइल गर्दा फ्रिक्वेन्सी बढ्छ लोड गर्दा फ्रिक्वेन्सी घट्छ त्यही भएर यहाँनेरि बढिरहेछ नि फाइल गरिसकेपछि सो यो यसरी चाहिँ हामीले सोच्नु पर्ने हुन्छ अर्को के छ टु ट्युनिङ फक्स ए एन्ड बी व्हेन साउन्डिङ टुगेदर produces 3 beats in 1 second. When a small piece of wax is placed on A, the frequency of beat decreases. Obvious कुरा हो. What is the frequency of B if the frequency of A is 420 MHz भनेको छ. So सुरुमा के दिएको छ दुईटा ट्युनिङ फक A and B छ र तिनीहरुले चाहिँ नम्बर अफ बिट्स पर सेकेन्ड कति प्रोड्युस गर्दै रहेछन् नम्बर अफ बिट्स पर सेकेन्ड भनेको चाहिँ 3 हुँदो रहेछ र यहाँनेरि के दिएको छ when a small piece of wax is placed on A, the frequency of beats decreases. ठीक छ A लाई waxing गरियो सो अब यहाँनेरि हामीले फ्रिक्वेन्सी अफ A भनेर के दिएको छ फ्रिक्वेन्सी अफ A भनेको मैले f1 माने भने यो भ्यालु 420 मेगाहर्ट्ज दिएको छ सो फ्रिक्वेन्सी अफ B के हुन्छ त फ्रिक्वेन्सी अफ B मैले यसलाई f2 माने भने 420 प्लस माइनस 3 भनेको 423 मेगाहर्ट्ज और 417 मेगाहर्ट्ज दुईटा हुन्छ अब जति बेला wax हालिन्छ हियर के लेख्न सकिन्छ wax is placed on A and its frequency के हुन्छ decreases ठीक छ and its frequency decreases सो अब यहाँबाट हेरौँ है त फ्रिक्वेन्सी डिक्रिज हुन्छ र फ्रिक्वेन्सी डिक्रिज हुन्छ र बिट्स पनि डिक्रिज भइरहेको छ ठीक छ बिट्स को नम्बर पनि डिक्रिज भइरहेछ सो सपोज मैले 423 लिए अरे सपोज बी को फ्रिक्वेन्सी 423 लिए भने यहाँनेरि 420 आयो यो भ्यालु 3 बिट्स पर सेकेन्ड आयो अब wax गरिसकेपछि के हुन्छ यसको भ्यालु त घट्छ सपोज 418 पुग्यो रे 418 पुग्दा यो भ्यालु कति आयो 5 आइपुग्यो तर हामीलाई के भनिरहेछ when a small wax is placed on A the frequency of beats beat frequency जुन यो भ्यालु हो यो डिक्रिज हुनु पर्ने हो तर मैले 423 लिए भने के हुन्छ त यहाँनेरि इन्क्रिज आउँछ तर मैले 417 लिन्छु 420 माइनस 417 भनेको 3 आउँछ अब जति बेला यसलाई wax गरिन्छ wax गरेपछि यसको 418 भयो रे 418 माइनस 417 भनेको 1 आउँछ सो जब मैले 417 भ्यालु लिन्छु के हुँदो रहेछ त मेरो बिट फ्रिक्वेन्सी चाहिँ डिक्रिज हुँदो रहेछ जति बेला मैले ए लाई wax गर्दो रहेछु सो यहाँबाट के बुझिन्छ सो फ्रिक्वेन्सी अफ B
should be less than that of A भनेर लेख्न सकिन्छ. Therefore frequency of B is equals to 417 mega MZ लेख्न सकिन्छ है. यसरी MZ लेख्नु पर्ने होला तर यहाँ MZ मात्र लेख्नु फरक छैन. यसरी हामीले लिन सकिन्छ है. अब नेक्स्ट क्वेशन तिर जाउँ. Two tuning forks produces 4 beats per second when sounded together. The frequency of one is 256 Hz and when the second is loaded with the wax, the beat stops. Find the frequency of second fork भनेर भनेको छ. सो यहाँनेरि beats per second के दिएको छ? beats per second भनेको 4 दिएको छ. अब frequency of एउटा tuning fork को दिएको छ. frequency of one fork भनेको हामीले f1 भनेर सपोज गर्यौं भने 256 Hz दिएको छ. सो frequency of second fork लाई मैले f2 लेखे भने कति हुन्छ? 256 प्लस माइनस 4 भनेको 260 Hz और 252 Hz भनेर लेख्न सकिन्छ. ठीक छ. अब यसलाई के भन्नु त? when the second is loaded with wax, the beat stops भनेर भनिरहेको छ. ठीक छ. wax ले लोड गरियो भने सेकेन्ड फर्क लाई यो चाहिँ के हुने रहेछ त? बीट स्टप हुने रहेछ. सो यहाँबाट पनि हेरौं. सपोज मैले सुरुमा 252 लिए. 252 लिए भने 256 माइनस 252 भनेको के आउँछ? 4 आउँछ. 4 बिट्स पर सेकेन्ड आयो. अब यो सेकेन्डलाई जब मैले wax ले लोड गर्छु यसको फ्रिक्वेन्सी त बढ्छ. सपोज गरौँ यसको फ्रिक्वेन्सी 250 भएर 256 माइनस 250 भनेको त 6 भयो. सो यदि मैले B लाई लोड गरे र मैले फ्रिक्वेन्सी 252 लिए भने 252 हर्ट्ज को फर्क हो भने यो त बढ्ने रहेछ. 0 त भएन. सो यो हुने भएन. सपोज मैले 260 लिए माइनस 256 इज इक्वल्स टु कति छ? 4 छ. अब मैले चाहिँ यो मेरो B को भ्यालु हो. अब B को भ्यालु लोड गरियो रे. लोड गरेपछि त्यसको फ्रिक्वेन्सी घट्न पाउँछ. यसको फ्रिक्वेन्सी घटेर 256 त हुन पायो नि. सो यो भ्यालु 0 आउँछ. सो यसको मतलब हामीले के लेख्न सक्नु पर्यो भन्दा यहाँबाट के देखिन्छ? दोस्रोलाई लोड गर्दाखेरि यदि 260 भएन भने चाहिँ बीट स्टप नहुन सक्ने रहेछ. किनभने 260 माइनस 256 हुन्छ र मेरो फर्स्ट को भ्यालु घट्नु पर्ने हुन्छ. यसरी फर्स्ट को भ्यालु चाहिँ 256 पुग्नु पर्ने हुन्छ र यो दोस्रो कन्डिसनमा मात्रै पोसिबल छ जब 260 हर्ट्ज हुन्छ. सो यहाँनेरि के लेख्न सकिन्छ? हियर द सेकेन्ड इज लोडेड विथ wax. ठीक छ. सेकेन्ड इज लोडेड विथ wax so that frequency has to be higher than first one. Frequency has to be higher than first one. ठीक छ. frequency has to be higher than first one. So f2 भनेको के हुने रहेछ? 260 हर्ट्ज हुने रहेछ. सो हाम्रो सेकेन्ड फर्क को फ्रिक्वेन्सी भनेको चाहिँ कति पाइयो हामीले? 260 हर्ट्ज भनेर पाइयो है. अब नेक्स्ट क्वेशन तिर जाउँ. A tuning fork A of frequency 256 Hz produces 4 beats per second with another tuning fork of B. When the prongs of B are loaded with 1 gram weight, the number of beats is 1 per second, and when loaded with 2 gram weight, the number of beats become 2 beat per second. What is the frequency of B भनेर सोधिरहेछ. ठीक छ. सो अब चेक गरौँ है त. पुरानै तरिका हो. यहाँनेरि frequency of tuning fork A, frequency of fork A भनेको मैले f1 माने भने कति हुन्छ? 256 हर्ट्ज भयो. त्यसैगरी नम्बर अफ बिट्स पर सेकेन्ड कति छ? नम्बर अफ बिट्स पर सेकेन्ड सुरु चोटी यहाँनेरि 4 प्रोड्युस गरेको छ. सो फ्रिक्वेन्सी अफ फर्क B हेर्नु पर्यो. फ्रिक्वेन्सी अफ फर्क B भनेको के हुन्छ? f2 इज इक्वल्स टु 256 प्लस माइनस 4 भनेको चाहिँ 252 हर्ट्ज और 260 हर्ट्ज भनेर दिन सकिन्छ. ठीक छ. यति भ्यालु भेटियो. 252 हर्ट्ज और 260 हर्ट्ज भनेर भेटियो. अब हामीलाई क्वेशनले के भनेको छ? When the prongs of B
आर लोडेड विथ 1 ग्राम द नम्बर अफ बिट इज 1 पर सेकेन्ड ठीक छ सो जति बेला मैले 1 ग्राम वेट लाएँ कुनमा त यो बीमा 1 ग्राम वेट लाउँदाखेरि बिट चाहिँ 1 भएछ र जति बेला मैले 2 ग्राम वेट लाएँ त्यति बेला बिट 2 पर सेकेन्ड भएछ ठीक छ अब यो कन्डिसनमा के गर्न सकिन्छ त हेरौँ सो अब यहाँनिर हामीले के सोच्नु पर्यो यो दुईटा कन्डिसन हेरौँ है सो यो दुईटा कन्डिसन हेर्दाखेरि सिम्पल हामीले के हेरौँ सपोज मैले 252 हर्ट्ज लिएँ अरे 252 हर्ट्ज लिँदा 256 माइनस 252 ओरिजिनल कन्डिसनमा कति भयो 4 बिट पर सेकेन्ड प्रोड्युस गर्यो अब मैले बीलाई लोड गरेँ सुन्नु बीलाई लोड गर्दाखेरि के हुँदो रहेछ यहाँनिर यसको फ्रिक्वेन्सी त अभियसली घट्छ सपोज मैले यसको फ्रिक्वेन्सी यक्स लेखेँ भने यहाँनिर 256 माइनस यक्स भनेको बी को फ्रिक्वेन्सी हो कति आउने रहेछ 1 आउने रहेछ सो यक्स को भ्यालु त 255 हर्ट्ज हुनु पर्यो हैन यो कन्डिसनमा हेर्नु त कस्तो कन्ट्राडिक्सन आयो अब मैले यो बीलाई लोड गरेँ भने त यसको फ्रिक्वेन्सी घट्नु पर्ने हो हैन यसको फ्रिक्वेन्सी चाहिँ घट्नु पर्ने हो तर यहाँनिरबाट के देखिरहेछ यसको फ्रिक्वेन्सी त बढेको जस्तो देखिन्छ हैन यहाँनिर त यसको फ्रिक्वेन्सी बढिरहेछ यो त फाइलिङको कन्डिसन हो सो यहाँबाट के देखिन्छ भने 252 चाहिँ मेरो फ्रिक्वेन्सी हुन सक्दैन ठीक छ किनभने यदि मेरो 252 फ्रिक्वेन्सी हो भने यहाँनिर त जब मैले यसलाई लोड गरेँ लोड गर्दाखेरि यसको फ्रिक्वेन्सी बढ्नु पर्ने हो तर लोड गर्दा त जहिले पनि के हुन्छ फ्रिक्वेन्सी घट्छ सो 252 मेरो फ्रिक्वेन्सी हुन सक्दैन तब जब मैले 260 लिन्छु 260 माइनस 256 भनेको 4 आउँछ सपोज अब मैले के गरेँ त सो यहाँनिर 4 हर्ट्ज आइपुग्यो हैन अब जस्तै यसलाई मैले के गरेँ अरे अब व्याक्सिङ गरेँ अरे व्याक्सिङ गर्नुको मतलब सपोज मैले यसको फ्रिक्वेन्सी एक्स सपोज गरेँ 256 इज इक्वल्स टु यहाँनिर के हुने भयो नयाँ भनेको 1 बिट पर सेकेन्ड हुन्छ सो एक्स को भ्यालु के आयो त 257 हर्ट्ज आउन गयो ठीक छ सो यहाँनिरबाट के देखिन्छ यो जुन ट्युनिङ फर्क बी छ बी को फ्रिक्वेन्सी त 260 बाट 257 मा पुग्यो नि त 257 मा पुगेर के देख्न सक्यो त यहाँनिर दियोस् हाम्रो फ्रिक्वेन्सी चाहिँ घटेछ हैन यो कन्डिसन एकदमै ठीक छ हैन र अर्को बेला सपोज हामीले 2 ग्राम सँग लोड गर्यौं भने 2 ग्राम सँग लोड गर्दाखेरि के हुने रहेछ त बिट फ्रिक्वेन्सी भनेको 2 बिट्स पर सेकेन्ड भने एक्स इज इक्वल्स टु 258 हर्ट्ज जस्तो हुने रहेछ सो यहाँबाट हामीले के कुरा चाहिँ अड्कल काट्न सकिन्छ भने जति बेला हामीले 1 बनायौं यहाँनिर हैन 1 को फ्रिक्वेन्सी लियौं त्यति बेला के हुने रहेछ भन्दा एकचोटी 255 हर्ट्ज हुने रहेछ हैन एकचोटी कति हुने रहेछ 255 हर्ट्ज हुने रहेछ अर्को चोटी अब 258 हर्ट्ज पनि हुन पायो मैले ट्युनिङ फर्क बी को फ्रिक्वेन्सी भनेको 258 हर्ट्ज पनि भेट्न सके सो यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौं भने हाम्रो ओरिजिनल फ्रिक्वेन्सी भनेको चाहिँ 260 हर्ट्ज हुने रहेछ किनभने दुई बेला नै 260 हर्ट्ज फ्रिक्वेन्सी घटेर जान्छ हैन यसरी हामीले हेर्यौं नि दुईटा बेला नै 256 हर्ट्ज घटेर जान्छ र त्यहाँबाट हामीले फ्रिक्वेन्सी पाउँछौं सो यसको ल्याङ्ग्वेज हामीले कसरी लेख्न सक्छौं भने अन लोडिङ द ट्युनिङ फर्क बी द ट्युनिङ फर्क बी विथ 1 ग्राम वेट ठीक छ 1 ग्राम वेट सँग हामीले ट्युनिङ फर्क गर्दा इट्स फ्रिक्वेन्सी डिक्रिजेस obvious कुरा हो its frequency decreases therefore frequency of b in the condition is therefore frequency of b in the condition ठीक छ b in the condition is कति हुन्छ त 255 हर्ट्ज हुनु पर्यो त्यसैगरी when it was loaded with when it was loaded with 2 gram weight when it was loaded with 2 gram weight 2 bits are produced 2 bits are produced right that is frequency of tuning fork b becomes that is frequency of tuning fork b becomes कति हुन्छ त अब 254 हर्ट्ज हुन सक्छ सो यो दुईटै बेलामा के भयो त
फ्रिक्वेन्सी डिक्रिज हुन्छ। सो ओरिजिनल भ्यालु त के हुनु पर्यो, अलिकति ज्यादा हुनु पर्यो नि त। सो हामीले यहाँनिर के लेख्छौँ, सो ओरिजिनल फ्रिक्वेन्सी इज, हामीले यहाँबाट हेरिसक्यौँ ओरिजिनल फ्रिक्वेन्सी, तर यहाँनिर हाम्रो भ्यालु चाहिँ सुरुमा 1 बिट हुँदाखेरि 257 हर्ज भयो हैन, र 2 बिट्स हुँदाखेरि 258 हर्ज भयो। ल सो ओरिजिनल फ्रिक्वेन्सी इज के लेख्न सक्यो 260 हर्ज भनेर लेख्न सकिन्छ। ठीक छ, सो यो मेरो ओरिजिनल फ्रिक्वेन्सी भयो। र यति बेला सपोज हाम्रो 1 ग्राम वेट हाल्दा 257 हुन्छ, 256 260 चाहिँ हैन, र 2 ग्राम वेट हाल्दा 258 हुन जान्छ, र यहाँबाट हामीले एन्सर जित्न सक्छौँ है। बुझ्नुभयो होला कुरा। नेक्स्ट के छ भने टु ट्युनिङ फक्स ए एन्ड बी प्रोड्युस 4 बिट्स पर सेकेन्ड अन लोडिङ बी विथ व्याक्स 6 बिट्स पर सेकेन्ड आर प्रोड्युस्ड भनिरहेछ हैन। इफ द क्वान्टिटी अफ व्याक्स इज रिड्युस्ड the number of bits drop to 4 bit per second if the frequency of A is 512 MZ। यसलाई चाहिँ HZ लेखौँ न त, 256 हर्ज। what is the natural frequency of B? सो यहाँनिर एउटा क्वान्टिटी दिएको होला, फ्रिक्वेन्सी अफ A भनेर 512 हर्ज दिएको छ। ठीक छ, यो कुराले लेखौँ। सो फ्रिक्वेन्सी अफ A भनेको मैले F1 माने भने 512 हर्ज हुन्छ। अब फ्रिक्वेन्सी अफ बी के हुन सक्छ त, यहाँनिर फ्रिक्वेन्सी अफ बी लाई मैले F2 माने भने 512 प्लस माइनस हेर्नु त, यसले चाहिँ सुरुमा 4 बिट्स पर सेकेन्ड प्रोड्युस गर्दै रहेछ, र प्लस माइनस 4 भनेपछि 508 और 516 हर्ज हुन्छ यहाँनिर। ठीक छ, अब पहिलो कन्डिसनमा के दिएको छ, वेन लोडिङ बी विथ व्याक्स। ठीक छ, बी लाई हामीले व्याक्ससँग लोड गर्यौँ भने के हुने रहेछ, 6 बिट्स प्रोड्युस हुने रहेछ। ठीक छ, सो सुरुमा के छ 512 माइनस 508 भनेको 4 आयो। सो व्याक्ससँग लोड गर्दाखेरि, ठीक छ, व्याक्ससँग लोड गर्दाखेरि यहाँनिर के आउँछ, सपोज 512 माइनस एक्स इज इक्वल्स टु 6 आउनु पर्यो। यसको मतलब 512 माइनस एक्स गरिएको छ। सो 512 माइनस 6 भनेको कति आउँछ। सो यहाँनिर के देखिन्छ हेर्नु त, यसको फ्रिक्वेन्सी त घटेको छ 508 बाट 506। सपोज अर्को कन्डिसनमा के गरेको छ, अब मैले अनव्याक्सिङ गरेँ। अनव्याक्स गर्नुको मतलब सपोज मैले फाइलिङ गरेँ। फाइलिङ गर्दा के दिएको छ भन्दा बिट ड्रप टु 4 पर सेकेन्ड भनेपछि यो त 508 आउँछ यहाँनिर। सो यहाँबाट के देखिन्छ भने अब यसको एन्सर दिने तरिकाहरू किताब अनुसार के फरकहरू छ। जस्तै कसैले के भन्छ त भन्दा, अरे यहाँनिर त क्वान्टिटी अफ एक्स व्याक्स रिड्युस गरिएको छ। ठीक छ, म ल्याङ्ग्वेज लेख्छु अनि त्यसपछि तपाईँलाई भनिदिन्छु। यहाँनिर अन लोडिङ द ट्युनिङ फर्क बी, अनलोडिङ ट्युनिङ फर्क बी विथ व्याक्स के हुन्छ त, फ्रिक्वेन्सी डिक्रिज हुन्छ। अभियस कुरा, फ्रिक्वेन्सी डिक्रिजेज हैन, फ्रिक्वेन्सी डिक्रिजेज since 6 bits are produced, since 6 bits are produced on loading। ठीक छ, 6 वटा बिट चाहिँ लोडिङ को बेला प्रोड्युस हुन्छ अरे। therefore the frequency of B in the loaded condition, so the frequency of B in loaded condition इज कति हुन्छ 506 हर्ज। हामीले भर्खरै भेट्यौँ हैन। र when the quantity of x is reduced, when the quantity of wax is reduced के हुन्छ त, 4 bits are produced again, 4 bits are produced again भनेको छ। that is frequency becomes के लेख्न सकिन्छ 508 हर्ज भनेर लेख्न सकिन्छ। अब यहाँबाट के लेख्न हेर्न सकिन्छ भने सपोज यस्तो सपोज गर्न सकिन्छ। सो दुईटा तरिकाले एन्सर दिइन्छ यहाँ, म त दुईटै तरिका भन्छु। क्वान्टिटी अफ व्याक्स इज रिड्युस्ड भने चाहिँ कसैले के भन्छ, टोटल एमाउन्ट अफ क्वान्टिटी अफ व्याक्स रिड्युस भएको छैन, के एमाउन्ट अझै पनि बाँकी छ। यहाँबाट एन्सर हेर्दा के लाग्न सक्छ, ए 508 हर्ज आउँछ है एन्सर जस्तो लाग्न सक्छ। तर कसैले के भन्छन्, क्वान्टिटी अफ व्याक्स टोटल्ली रिड्युस भएको छैन,
र अर्कोचोटि जब 4 बिट पर सेकेन्ड प्रोड्युस भयो त्यति बेला टोटल क्वान्टिटी अफ व्याक्स रिड्युस भएको थिएन हैन। सो त्यहाँनेरि चाहिँ 508 हर्ट्ज हुन सक्दैन भन्छन् र अर्को हामीसँग रको अप्सन भनेको 516 भन्छन् हैन। त्यही भएर 516 हर्ट्जलाई मान्न सक्छन्। अब मेरो आफ्नो रिजनिङ चाहिँ के छ भन्दाखेरि यो क्वेशनमा सपोज बिट प्रोड्युस हुनको लागि अब यहाँनेरि f1 f2 छ, यसले एउटा सर्टेन बिट फ्रिक्वेन्सी दिन्छ। सपोज यो भ्यालुलाई कन्स्ट्यान्ट राख्ने हो र यो भ्यालु जुन यो भ्यालुलाई पनि मैले कन्स्ट्यान्ट राख्ने हो भने f2 को भ्यालु अर्को चुज गरेर मैले यही बिट त निकाल्न सक्दिनँ। कि त मैले f2 लाई रिड्युस गर्न सक्छु अथवा इन्क्रिमेन्ट गर्न सक्छु। अब त्यो गर्दा यो बिट त अभियसली चेन्ज भइहाल्छ नि। एउटा मात्र भ्यालु चेन्ज गरेर म यो भ्यालु पनि कन्स्ट्यान्ट राख्छु भनेर त भन्न सकिँदैन, अभियस कुरा हो यो। सो यहाँनेरि चाहिँ के बुझ्नु पर्यो, जति बेला 4 बिट पर सेकेन्ड प्रोड्युस हुन्छ नि यो भनेको हाम्रो ओरिजिनल कन्डिसनमा आइपुग्यो। ठिक छ, यो चाहिँ हाम्रो ओरिजिनल कन्डिसनमा आइपुग्यो। सो यहाँनेरि के लेख्न सकिन्छ, हेन्स द नेचुरल फ्रिक्वेन्सी, त्यो कुरा बुझ्नु पर्यो है मैले के भने, नेचुरल फ्रिक्वेन्सी इज 508 हर्ट्ज भनेर लेख्न सकिन्छ। किनभने हामीले जति बेला यो व्याक्सहरु सबै रिड्युस गर्यौं यसको मतलब 4 बिट पर सेकेन्ड प्रोड्युस हुनुको मतलब के हो त, हामीले ओरिजिनल कन्डिसनमै ल्यायौं। किनभने हामीले f1 को भ्यालु चेन्ज नगरी बिट फ्रिक्वेन्सीको भ्यालु चेन्ज गर्न सक्दैनौं। अभियसली f2 को भ्यालु जहिले पनि त्यही आउँछ। ठीक छ। सो यहाँनेरि हामीले बिट्सहरु सम्बन्धी न्यूमेरिकल गर्यौं हैन, र कुनै ठाउँमा कतै बुझ्नु भएको छैन अथवा सायद यो कुराहरु अझै बुझाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन। र आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।